सरकारको नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल जारी रहने। कान्तिपुर समाचारमा आज जेठ तेस्रो साता जाने गरी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारी तीव्र। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस आज नेपालमा पनि मनाइँदै। मदिरा सेवन गरी सवारी चलाएर पैदल यात्रीको ज्यान लिएको अभियोग लागेका काठमाडौँ बुढानीलकण्ठका पृथ्वी मल्ललाई 4 वर्ष कैद सजाय। अन्तर्राष्ट्रियमा ग्रिसको निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याएपछि अर्को महिना फेरि चुनाव हुने र खेलकुदमा रुसका ड्यानियल मेदवेदेवलाई करियरको पहिलो क्ले कोर्टको उपाधि। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा मुद्दा चलाउन आज सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउने प्रहरीको तयारी। आरोपीलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। वीरगञ्ज आसपासका क्षेत्रमा लागु औषधको समस्या चुनौतीपूर्ण। विद्यार्थीदेखि पेशा व्यवसायका युवा समेत कुलतमा, अभिभावक चिन्तित। सुशासन र नियमनको अभावमा सहकारीमा बचतकर्ताको रकम डुब्ने क्रम बढ्दो। सरकारले बनायो सहकारी क्षेत्र सुधार गर्न सुझाव कार्यदल, प्रहरीमा उजुरीको चाङ। ग्रिसको आम निर्वाचनमा कुनै पनि दलको बहुमत पुगेन। प्रधानमन्त्री किरियाकोसको पार्टीलाई ठूलो सफलता, दोस्रो निर्वाचन 1 महिनापछि। र काभा महिला भलिबल च्यालेन्ज कप आजदेखि काठमाडौँमा घरेलु टोली नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। चैत 12 गतेदेखि चलिरहेको अनुसन्धानमा 58 दिन पूरा भइसकेको छ। अनुसन्धानका लागि म्याद थपिएको यो अन्तिम पटक हो। संगठित अपराधमा 60 दिनसम्म हिरासतमा राख्न सकिने कानुनी व्यवस्था अनुसार प्रहरीले जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद लिएको थियो। 3 दिनभित्र जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दायर भइसक्नुपर्नेछ। प्रहरीले पक्राउ परेका 16 सहित 32 जना विरुद्ध विभिन्न 6वटा कसूरमा मुद्दा चलाउन राय सहितको प्रतिवेदन हिजोसम्म सरकारी वकिललाई बुझाउने भनिए पनि मिसिल तयार पार्न नभ्याएपछि बुझाउने प्रहरीको तयारी छ। जिल्ला सरकारी वकिलको कार्यालयले केही मिसिल भने अध्ययनका लागि लगिसकेको छ। तर प्रहरीले 32 जना मध्ये कसलाई कुन कसूरमा मुद्दा चलाउने भन्ने पूर्ण राय दिने गरी मिसिल तयार पार्न समय लागेको जनाएको छ। बुधबारसम्म जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन नै अदालतमा बुझाइसक्नुपर्नेछ। यसअघि पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे सहित 5 जनालाई संगठित ठगीसहित राज्य विरुद्धको कसूरमा पनि मुद्दाका लागि सिफारिस गर्ने निष्कर्ष प्रहरीले निकालिसकेको छ। नक्कली शरणार्थी प्रकरणमा भुटानी नेता टेकनाथ रिजाल समेत पक्राउ परेपछि झापास्थित शिविरमा रहेका सक्कली शरणार्थी आक्रोशित बनेका छन्। उनीहरूले स्थानीय स्तरमा समेत छानबिन गर्न माग गरेका छन्। भुटानी शरणार्थीका नाउँमा नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लगायतका देश पठाएको समाचार सुने पनि बेलडाँगी शिविरमा रहेका भुटानी शरणार्थी ठुलो गिरोहको डरले चुइक्क बोल्न सक्दैनथे। जब उनीहरूको आशाको धरोहर मानिएका मुख्य नेता टेकनाथ रिजाल यो घटनामा संलग्न भएको आरोपमा पक्राउ परे, त्यसपछि शरणार्थी शिविरमा रहेका वास्तविक शरणार्थीले स्थानीय स्तरमा पनि छानबिन हुनुपर्ने आवाज उठाउन थालेका छन्। उनीहरूले तत्कालीन शिविर सञ्चालक समितिका पदाधिकारीलाई पनि छानबिनको दायरामा ल्याउनुपर्ने बताएका छन्। टेकनाथ रिजाल अब मेन उहाँ अब लिडरसिप मान्छे हो। अहिले उहाँ नै मुछेपछि भनेको चाहिँ म चाहिँ के लाग्छ भने उहाँको मुनिको मान्छेहरू पनि यहाँनिर क्याम्पमा कति छन्, यहाँबाट पनि एक गरेर उठाउनु पर्यो। हामीलाई सोधै फिर्ती चाहिएको छ, एकदम आजको भोलि चाहिएको छ। हामीले खाना पनि छैन, भरे खाना छैन, भोलि खाना पनि छैन। हामीले बहुत दुःख छ। हामी यहाँ संस्थाले दिएको राह पनि छैन हामीसँग अहिले। यस्तै नेताका कारण आफूहरू भुटानबाट लखेटिएर शरणार्थी हुनु परेको उनीहरूको भनाइ छ। माथिल्लो स्तरका नेता भन्नेहरू कहिले पनि शरणार्थी शिविरमा आएर के कस्तो अवस्थामा बसेका छन् भनेर सोधखोज समेत नगरेको उनीहरूको आरोप छ। टेकनाथ रिजाललाई चाहिँ यो भन्छौँ कि हामी जुनियन भुटनिसलाई भिराको चिन्ता उँधो र उँभो पार्ने यही व्यक्ति हो। हामी 32 वर्ष रिफ्युजी क्याम्पमा बस्दा पनि यहाँले आएर एक दिन हामीलाई नजर नलगाउँदाखेरि यो हाम्रो नेता होइन। यी शरणार्थीको आवाजको सुनवाई भएर शिविर सञ्चालनका पदाधिकारीमाथि छानबिन हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ।
कान्तिपुर समाचारका लागि रमा दाहाल, भुटानी शरणार्थी शिविर, बेलडाँगी, झापा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेसँगै छलफल सुरु भएको हो। नीति कार्यक्रम छलफलको पहिलो दिनमै सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका सांसदहरू बचाउ र आलोचनामा केन्द्रित भए। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले राखेको पुनर्लेखनको धारणाप्रति प्रश्न उठाउँदै नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले आफूले गरेको सबै ठिक र अरूले गरेका सबै गलत भन्ने मानसिकताबाट बाहिर आउनुपर्ने तर्क प्रस्तुत गरे। म छु सबै छ, म छैन केही पनि छैन भन्ने मानसिकता, त्यो भन्दा ठुलो मनोवैज्ञानिक समस्या के हुन सक्ला? म भएको बेला सबै ठिक थियो। बनेका जति कामहरू पृथ्वीनारायण शाहका बेलादेखि, जङ्गबहादुर राणाका बेलादेखि, भीमसेन थापाका बेलासम्म जति पनि काम गरे त्यसमा म थिएँ। जे काम भएनन्, भत्के, बिग्रे, यो 5 महिना पहिले गठन भएको सरकारले भत्काएको बिगारेको भन्ने कुरा, त्यो मनोदशाबाट हामीले काम गर्न थाल्यौँ भने हामी कसरी सुधारको बाटोमा जाउँला? माओवादी केन्द्रका सांसद जनार्दन शर्माले नीति कार्यक्रमले निश्चित लक्ष्य निर्धारण गरेको र नीति तथा कार्यक्रम वैज्ञानिक रहेको दावी गरे। विशेष प्राथमिकता साथ यहाँ जुन कुरा अगाडि सारिएको छ ती आफैमा महत्त्वपूर्ण छन् कि यो कुरा आजको आवश्यकता होइन, बाँझो जमिनको प्रयोग गर्नु आजको आवश्यकता होइन, कृषिको उत्पादकत्व वृद्धि गर्ने कुरा आजको आवश्यकता होइन, यसको लागि मल बिउ, कृषि सिँचाइ लगायतको व्यवस्था गर्ने आजको आवश्यकता होइन। वन क्षेत्रको समेत प्रयोग गरी जडीबुटी खेती गर्ने, वन्यजन्तु पालन गर्ने, त्यसको संरक्षण गर्ने, काठजन्य वस्तुको प्रयोग गर्ने कुरा नीति कार्यक्रमले समेटेको कुरा के यो खिचिटिउरीको विषय हो? नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारको कार्यक्रमले नागरिकमा निराशा बढाएको आरोप लगाए। सरको ब्याज दरले व्यवसायीहरू निराशा, कारोबारहरूमा शिथिलता, यो सबै पक्षलाई टोटल्ली नजरअन्दाज गरेर, असाध्य आत्मप्रशंसा गरेर, आत्मरतिमा रमाउने गरी जे नीति कार्यक्रम आएको छ यसले नागरिकहरूमा एउटा निराशा पैदा गर्यो। जनता समाजवादीका सांसद प्रदीप यादवले तराई जोगाउन चुरे दोहन हुने नीति हटाउनु पर्ने धारणा राखे। ढुङ्गा निकासीको जुन कुरा गरिएको छ निश्चित रूपमा मधेसलाई मरुभूमि बनाउने कहीँ योजना त होइन। हामीलाई जानकारी नै छ कि चुरेको एरिया हामी बचाएन भने, चुरे संरक्षण गरेन भने मधेस मरुभूमि हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुबिता गौतमले आफूहरूको भूमिका रचनात्मक हुने बताइन्। सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझिने प्रचलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उद्घोष गरिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो, यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ, सरकारलाई सघाउँछ पनि, तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ। बैठकमा नीति कार्यक्रममा संशोधनको सूचना दर्ता गराएका 20 सांसदले संशोधन प्रस्तावसहित छलफलमा भाग लिएका थिए। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्नुपर्ने बताएका छन्। संसदमा आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिएका ओलीले अहिले देशको अवस्था असामान्य रहेको भन्दै नीति कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्न सरकारलाई सुझाव दिएका थिए। प्रस्तावित नीति तथा कार्यक्रम मानव देशमा पहिलो पल्ट तर्जुमा गरिएको जस्तो झलक दिने गरी यो प्रस्तुत भएको छ। योभन्दा अगाडि पनि नीति कार्यक्रम थिए कि कुनै सरकार थिए कि कसैले काम गरेको थियो कि कुनै पोलिसी बनाएको थियो कि त्यो कुरा छोडेर मानिलियौँ अहिले नै यो सरकार नै प्रथम स्वयम्भू हो। यो प्रथम स्वयम्भू अवतरित भएर पहिलो सरकार बनेको छ, पहिलो हामीले सुरु गरेका छौँ, पहिलो नीति कार्यक्रम बनाएको छ, जसरी यो प्रस्तुत भएको छ।
उनले नीति तथा कार्यक्रमको उद्देश्य र गन्तव्य अस्पष्ट भएको दावी गरे। यस्तै नक्कली शरणार्थी प्रकरणमा सरकार दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयासमा रहेको भन्दै निष्पक्ष छानबिन गर्न माग गरे। म तथ्य प्रमाण सहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ, निर्दोषलाई फसाउने कोसिस भइरहेको छ। यो कुरा बन्द गरियोस् र दोषीमाथि कारबाही दृढताका साथ अगाडि बढाओस्। नेता ओलीले नीति तथा कार्यक्रमलाई अस्वीकार गर्ने गरी बोल्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका थिए। महालेखा परीक्षक टङ्कमणि शर्माले बेरुजु लेखा परीक्षकले मात्र निकाल्ने काम भएको भन्दै सरकारबाट पन्छिने काम भइरहेको गुनासो गरेका छन्। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा महालेखा परीक्षक शर्माले कार्यालयहरूले बेरुजु फर्स्यौट गर्नुपर्छ भन्ने भन्दा पनि लेखा परीक्षकको कामका रूपमा मात्र लिने गरिएको बताए। लेखा परीक्षकको कार्यालयले देखाएको बेरुजु फर्स्यौटको कामलाई प्राथमिकता दिन छोडिएको उनको भनाइ छ। अहिले आएर देख्दाखेरि बेरुजु भनेको अडिट रिपोर्ट भनेको अडिट जनरलको काम मात्रै हो, निकाल्ने मात्रै हो भने जस्तो र कतिपय ठाउँमा त सोधाइ पनि बेरुजु किन निस्क्यो, खर्चहरू किन भएन भने जस्तो नि मैले त निकाल्ने काम पनि। शर्माले सार्वजनिक संस्थानहरूमा राजनीतिक नियुक्तिहरू गर्दा कार्य सम्पादन हेरेर हेरफेर गर्नुपर्ने समेत सुझाव दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक केही दिनभित्रै संसदबाट पारित हुने बताएका छन्। बेपत्ता योद्धा परिवार समाजले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री दाहालले सबै दलको सहमतिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने दावी गरे। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईहरुले सुन्नुभयो नीति कार्यक्रममा अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौं भनिएको छ। माओवादी लडाकुहरूलाई 2 लाख रुपैयाँ दिने निर्णय अदालतको आदेशबाट रोकिए पनि चाँडै रकम दिनु भन्ने अर्को आदेश आउने प्रधानमन्त्री दाहालले विश्वास व्यक्त गरे। कार्यक्रममा बोल्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले बहिर्गमित लडाकुलाई सरकारको तजविजीमा नभई आयोगले सिफारिस अनुसार सहयोग दिनुपर्ने बताए। संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुर्याउन भने एमालेको पूर्ण समर्थन रहने उनले उल्लेख गरे। अरु विषयमा हामी प्रतिपक्ष हौं, सरकारको प्रधानमन्त्रीसँग अहिलेको सरकारसँग हाम्रा धेरै कुराहरुमा हाम्रा असहमतिहरू छन्, विमति छन्, तर संक्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा हाम्रो पूर्ण समर्थन रहनेछ भन्ने विश्वास म दलको तर्फबाट यहाँलाई दिलाउन चाहन्छु। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशनबाट पारित हुने दावी गरे। हामी यसै अधिवेशनबाट यो विधेयकलाई पास गरेर यो विषयलाई अब हामी हमेशाका निमित्त राम्रोसँग सम्पादन गर्ने गरेर निष्कर्षमा पुर्याउने गरेर अगाडि बढ्छौं। बेपत्ता योद्धा परिवार समाजले द्वन्द्वकालमा करिब 1100 नागरिक बेपत्ता पारिएको दावी गरेको छ। नेपाली कांग्रेस रूपान्तरण अभियान घोषणा गरेका नेताहरूले प्रदेशगत रूपमा भेलाको तयारी थालेका छन्। यथास्थितिमा पार्टी चल्न नसक्ने र अहिले सकिने गरी सचिने भन्ने मोडमा आइपुगेको भन्दै नेताहरूले प्रदेशगत रूपमा भेलाको तयारी गरेका हुन्। रूपान्तरण अभियानमा सक्रिय नेताहरूले 7 प्रदेशमा कार्यकर्तासँग सुझाव सङ्कलन र तयारीको बैठक गरेका छन्। यो सबै तहमा काम गर्नका लागि चाहिँ एउटा यो पुनर्जागरणको अभियान, यो रूपान्तरणको जुन आमूल रूपान्तरणको पक्षमा फेरि एकपटक आफ्नै भित्र पुनर्जागृत हुनुपर्ने अवस्था छ। त्यो पुनर्जागृत आफै पनि हुने र पुनर्जागृत गराइने एउटा दिशामा माहौल बनाउने कुरामा यो एउटा बैठकहरू भेलाहरू सुरु हुन थालेका छन्। आज हामी जुन परिस्थितिमा छौँ यो परिस्थितिमा नेपाली कांग्रेस सच्चिने कि सकिने भन्ने प्रश्नहरू उठेका छ। त्यसैले नेपाली कांग्रेसको नेतृत्व सचियोस् र सचिएर अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस अब रूपान्तरणको अभियानमा रूपान्तरण हुनुपर्छ। अब यही गतिले हिजोकै अवस्थामा अब नेपाली कांग्रेस चल्दैन। यो अभियान अन्तर्गत जेठ 11 गते जनकपुर, जेठ 16 गते काठमाडौँ, जेठ 20 गते पोखरा, जेठ 22 गते दाङ, 24 गते सुर्खेत, 26 गते धनगढी र 29 गते इटहरीमा भेलाको आयोजना गरिएको नेताहरूले जानकारी दिएका छन्।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव मन्त्री नबन्ने भएका छन्। सत्तारूढ दलबीचको भागबण्डामा 2वटा मन्त्रालय पाएको जसपाले खाली रहेको वन तथा वातावरण मन्त्रालयमा कसलाई पठाउने भन्ने टुङ्गो लगाउन बाँकी नै छ। एमाले सहितको गठबन्धनका बेला भागभण्डामा चित्त नबुझ्दा जसपाले मन्त्रीको नाम नै पठाएन। एमाले सरकारबाट बाहिरिएसँगै 2वटा मन्त्रालय पाउने निश्चित भएपछि 2078 चैत 17 गते अशोक राईलाई शिक्षा मन्त्रीमा सिफारिस गर्यो। अर्को मन्त्रालयमा जसपाले कसैलाई सिफारिस गरेन। उपेन्द्र यादव 12/2 को उपनिर्वाचनमा उम्मेदवार हुने भएपछि एउटा मन्त्रालय थाती राखियो। अहिले सरकारमा वन तथा वातावरण मन्त्रालय मात्रै खाली छ। अध्यक्ष यादव आफै मन्त्रीका आकाङ्क्षी भए पनि आकर्षक मन्त्रालय नपाएपछि उनी पछि हटेका छन्। यादवले उप प्रधानमन्त्री सहित शहरी विकास मन्त्रालय पाए सरकारमा जान खोजेका थिए, तर काङ्ग्रेसले शहरी विकास छोड्न नमानेपछि यादवले आफू बाहेकका सांसदलाई मन्त्री बनाउने भएका छन्। जसपा संसदीय दलले मन्त्री छान्ने जिम्मा अध्यक्ष यादवलाई नै दिएको छ। हामी आफ्नो आन्तरिक कारणले गर्दा ढिलो चाहिँ भइसक्यो, अब ढिलो गर्नु हुँदैन। किनभने अहिले अब बजेटको सेसन चलिरहेछ, बजेट निर्माणको विषय छ। त्यसैले पार्टीको नीति चाहिँ त्यो मन्त्रालय हामीले पाएको मन्त्रालयमा रिफ्लेक्सन पनि हुनु पर्यो र हामीले के गर्न खोज्दैछौँ त्यो तदअनुरूपको त्यहाँ कार्यक्रमहरू समेट्न सक्यो भने यसले हामीले अख्तियार गरेको कार्यक्रमहरू नीतिहरू त्यहाँ लागू गराउन सकिन्छ। पार्टीमा आदिवासी जनजाति क्लस्टरबाट अशोक राई मन्त्री भइसकेकाले अध्यक्ष यादवले मधेसी समुदायबाट अर्को मन्त्री छान्नुपर्ने हुन्छ। राजकिशोर यादव र पूर्व मन्त्री प्रदीप यादव मन्त्रीका आकाङ्क्षी छन्, तर यादव समुदायबाट रामशाह यादव उपराष्ट्रपति र मध्य प्रदेशमा सरोज कुमार यादव मुख्यमन्त्री भइसकेकाले गैर यादव सांसदलाई अवसर दिनुपर्ने आवाज पार्टीमा उठेको छ। मन्त्री को बन्न चाहँदैन। अब हामी 12-13 जना छु, 12-13 जना सबै उम्मेदवार, तर हामीहरूमा कुनै यो मतान्तर छैन यो फल्ना जान्छ भनेदेखि हामी विरोध गर्छु या म नगए केही छ, त्यस्तो छैन। पुरुषलाई मात्र मन्त्री बनाएको भन्दै जसपाका महिला नेता तथा सांसदहरूले नेतृत्वको आलोचना गर्ने गरेका छन्। अध्यक्ष यादव निकट नेताका अनुसार सिराहा 4बाट चुनिएका वीरेन्द्र महतोलाई वन तथा वातावरण मन्त्रालयमा र राष्ट्रिय सभा सदस्य प्रमिला कुमार यादवलाई शिक्षा मन्त्रालयमा सिफारिस गर्ने सम्भावना छ। रामशाह उपराष्ट्रपति चुनिएपछि खाली रहेको संसदीय दलको नेताको स्थान भने अध्यक्ष यादवले लिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। समाचार अझै बाँकी छन्। नेपालका ठूला शहरमा लागु औषधको समस्या चुनौतीपूर्ण बन्दै गएको छ। विद्यालय तथा कलेजका विद्यार्थीदेखि पेशा व्यवसायमा स्थापित युवा समेत लागु औषधको कुलतमा फसिरहेका छन्। आफ्ना छोराछोरीको गतिविधिप्रति अभिभावक चिन्तित बनिरहेको बेला पर्सामा युवाहरूको एक समूहले लागु औषधको कुलतमा फसेका युवाको गाउँटोल पहिचान गर्दै विद्यार्थीमाझ त्यसका नकारात्मक पक्षबारे जनचेतना फैलाउन थालेको छ। सुधर जाए तो लड़का को लिए तो हमारा बड़ा अच्छा लगे। हम तो सोचते नहीं, हम कहने हम अपन के सुधार लेम न तो हम लोगों को सुधार देते। सानो गाउँ छ भने त्यहाँ 100 जना 50 जना होला, तर ठुलो गाउँ छ भने 250-200 भन्दा कम सेवनकर्ता छैन। पटेरवा सुगौली गाउँपालिका पर्साका अध्यक्ष र पीडित अभिभावकको भनाइले पछिल्लो समय पर्सा क्षेत्रमा लागु औषध प्रयोगकर्ता बढेको तथ्य उजागर गर्छ। प्रहरी हिरासत र कारागारमा लागु औषध प्रयोगकर्ता बढ्नुले पनि यसको पुष्टि गर्छ। सीमा नाकादेखि पर्साका सडक, चोक र गल्लीमा लागु औषध सेवनकर्ता खुलेआम भेटिन्छन्। यो डरलाग्दो वास्तविकताप्रति गम्भीर भएर एक युवा समूहले विद्यालयमा गई लागु औषध विरुद्धको सचेतना कार्यक्रम गरिरहेको छ। विशेष गरी केटा मान्छेहरू चाहिँ लागु औषधको कुलतमा फसेको देखियो। जनचेतना, यसको चेतना चाहिँ हामीले विद्यालय स्तरबाट अथवा ग्रामीण स्तरबाट नै हामीले लिएर गयो भने चाहिँ यसलाई केही हदसम्म हामीले चाहिँ रोकथाम गर्न सक्छौँ। लागु औषध प्रयोगकर्ता मध्ये 16 देखि 40 वर्ष उमेर समूहका युवा बढी छन्। अभिभावकले आफ्ना छोराछोरी के गर्छन्, उनीहरूको सङ्गत कस्ता व्यक्तिसँग छ भन्ने कुरामा ध्यान नपुर्याउँदा धेरै किशोर किशोरी तथा युवा युवती लागु औषधको कुलतमा फस्न पुगेका छन्। कुनै विद्यार्थी यसै कुलतमा लागिरहेछ, त्यसबाट कहीँ यो कार्यक्रम गर्दाखेरि सुधार हुन्छ, हामी पूर्ण आशा छ।
पर्सामा आर्थिक वर्ष 2077-78 देखि चालु आर्थिक वर्षको वैशाखसम्ममा 737 जना लागु औषध मुद्दामा पक्राउ परेको प्रहरी अभिलेखमा छ। आर्थिक वर्ष 2077-78 देखि हालसम्म फेनार्गन, डाइजेपाम, नोर्फिम, कोरेक्स लगायतका 96,095 वटा प्रतिबन्धित लागु औषध बरामद भएको छ। गाँजा हामीले लगभग 1150 केजी जति हामीले समातेका छौँ, 88 केजी चरे समातेका छौँ। जनचेतनासँगै लागु औषध प्रयोगकर्तालाई कुलतबाट छुटाउन पुनर्स्थापना केन्द्रमा राखेर उपचार पनि भइरहेको छ। तर यसतर्फ सबैभन्दा पहिले अभिभावक नै सतर्क हुन जरुरी छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, बिरगन्ज, पर्सा। काठमाडौँ उपत्यका मेयर्स फोरमले उपत्यकाका सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने घोषणा गरेको छ। उपत्यका मेयर्स फोरमको दोस्रो कार्यकालको पहिलो बैठक ललितपुर महानगरपालिकाको कार्यालयमा बसेको हो। बैठकले सूर्यविनायक नगरपालिकाले अवलम्बन गरेको सामुदायिक विद्यालयमा निष्पक्ष प्रधानाध्यापक छनौट कार्यलाई अन्य पालिकाहरूले पनि अनुसरण गर्ने सहमति गरेको छ। यस्तै बैठकले उपत्यकाभित्रका सबै स्थानीय तहले सडक बत्ती र हाई मास लाइटका लागि आवश्यकता अनुसार बजेट विनियोजन गरी एउटै खरिद प्रक्रिया अघि बढाउने समेत निर्णय गरेको छ। सबै स्थानीय तहले सडक सञ्जाल आधारित रहेर डिजिटल रूपमा घरहरूको नम्बरिङ गर्ने परियोजनालाई लागू गर्ने बैठकमा सहमति भएको छ। यसैगरी सम्पदा पुनर्निर्माणमा खरिद प्रक्रियाको विकल्पमा नेपाल सरकारले प्रबन्ध गरेको पृथक कानुनी व्यवस्था तर्जुमा गरी माग्न केन्द्र सरकारसँग आग्रह गर्ने बैठकले निर्णय गरेको छ। भूकम्प पश्चात नेपाल सरकारले 10 करोडसम्मको सम्पदा पुनर्निर्माणको काम उपभोक्ता समिति मार्फत गर्न पाउने व्यवस्था गरेको थियो। पुनर्निर्माण प्राधिकरण खारेज भएसँगै कानुनी रूपमा सो व्यवस्था पनि खारेज भएको थियो। स्थापित गरेको खरिद प्रक्रियाको सट्टा विगतमा भूकम्प पश्चातको पुनर्निर्माणको क्रममा नेपाल सरकारले जारी गरेको कार्यविधिको संरचनागत प्रबन्ध बमोजिम पृथक कानुनी व्यवस्था पुनः तर्जुमा एवं लागू गरिदिने प्रयोजनको लागि नेपाल सरकार समक्ष आग्रह गर्ने पनि निर्णय भएको छ। काठमाडौँ उपत्यकामा 18 वटा पालिका छन्। आइतबारको छलफलमा ललितपुर महानगरपालिका, चन्द्रागिरी, मध्यपुर ठिमी, दक्षिणकाली र नागार्जुन लगायत 11 वटा पालिकाका प्रमुख तथा उपप्रमुखको उपस्थिति थियो। सगरमाथा आरोहणको यो सिजनमा अहिलेसम्म 430 जनाले आरोहण पूरा गरेका छन्। सगरमाथा आरोहणका लागि यो सिजनमा हालसम्मकै बढी 478 जनाले अनुमति लिएका थिए। आरोहणका क्रममा विभिन्न मुलुकका 12 जनाले ज्यान गुमाएका छन्। सगरमाथा आरोहणमा यसपटक उत्साह देखिए पनि यो सिजनको सुरुवात भने दुःखद घटनाबाट सुरु भएको थियो। आरोहणका लागि बाटो बनाउन गएका 3 जनाको गत वैशाख 2 गते हिउँले पुरिएर मृत्यु भएको थियो। आजका मितिसम्म आरोहण अनुमति प्राप्त गर्ने र सहयोगी साथीहरू गरेर झन्डै चाहिँ 430 जनाभन्दा बढी साथीहरूले सफलतापूर्वक आरोहण सम्पन्न गरिसक्नु भएको छ। यो चाहिँ साँच्चै अब यही क्रमलाई हामीले हेर्ने हो भने अब केही दिन बाँकी छ त्यो क्षेत्रको आरोहणको समय। त्यो समयसम्ममा अहिलेसम्मकै सबैभन्दा बढी सङ्ख्याले सगरमाथाको सफल आरोहण गर्न सक्ने अवस्थातिर हामी पुगिराखेका छौँ। यसपटक सगरमाथामा विभिन्न विश्व रेकर्ड कायम भएका छन्। कामेरिता शेर्पाले 27औं पटक शिखरमा पुगेर सबैभन्दा धेरै पटक सगरमाथा आरोहणको कीर्तिमान बनाएका छन्। आरोही हरि बुढामगर सगरमाथाको सफल आरोहण गर्ने पहिलो डबल एम्प्युटी अभोब नी अर्थात् गुणामाथिबाट दुवै अङ्ग विच्छेदन भएका व्यक्ति बने। सगरमाथा आरोहण गरेर विश्व रेकर्ड राख्न सफल दुवै खुट्टा गुमाएका रोल्पाका हरिबुढा मगरलाई सरकारका तर्फबाट विशेष सम्मान गुणामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरिबुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरिबुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस्। त्यस्तै चिनिया आरोही सुचिचाङ सुईले 16 वर्षको उमेरमा सगरमाथाको आरोहण गरेर कान्छो आरोहीको रेकर्ड बनाएका छन्। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले पहिलोपटक सगरमाथाको आरोहण गरे यता 7700 भन्दा बढी सगरमाथा शिखरमा पुगिसकेका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। अर्थ र विकास संस्थागत सुशासन र सरकारको नियमन हुन नसक्दा सहकारी संस्थामा बचतकर्ताको रकम डुब्ने क्रम बढेको छ। सहकारीले रकम ठगेको भन्दै गुनासो बढ्न थालेपछि सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको छ।
पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकतामा गठित सहकारी जाँचबुझ आयोगले 2071 सालमै 130वटा सहकारी समस्याग्रस्त रहेको देखाएको थियो। तर सरकारले ती सहकारीमाथि छानबिन नै गरेन। त्यसको झन्डै 1 दशकपछि अहिले कतिपय सहकारीले बचतकर्ताको रकम समेत फिर्ता गर्न छाडेका छन्। 69 देखि यिनीहरूले पैसा वितरण गरेको छ। आजसम्म कतिजना मान्छेलाई दिनु छ त भन्दा 14,000लाई हामीले कसरी दिन सक्छौँ भन्छ। खालि हामीलाई झुक्काउने होइन, बचतकर्ताहरूलाई नै बचत रकम बराबरको जग्गा दिन्छु भनेको छ। तर उल्टो हामी बचतकर्तालाई नै अझ प्रेसर पार्ने हिसाबले चाहिँ हामीसँग नै पैसा सङ्कलन गरेर त्यो जग्गा किन्ने। ब्याजको आशमा दुःख गरेर कमाएको रकम नै सञ्चालकहरूले हिनामिना गरेपछि अहिले यो विषय सदनमा समेत उठ्न थालेको छ। सहकारीका नाममा नेपाली जनतालाई लुट गर्ने ती लुटेराहरूलाई किन सरकार कारबाही गर्ने किन सक्दैन भने मेरो तितो अनुभव के छ भने म एकचोटि सहकारी मन्त्री भएको, सहकारी खुद सत्ता र शक्तिमा बस्नेहरूले सञ्चालन गरिरहेका हुन्छन्। 12वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरिसकेको छ, जसमा बचतकर्ताको झन्डै 4 अर्ब 25 करोड बराबरको रकम फँसेको छ। रकम फिर्ता गर्न नसकेका गौतम र पशुपति सहकारीलाई पनि समस्याग्रस्त घोषणा गर्न सहकारी विभागले मन्त्रालयमा पत्र पठाएको छ। सञ्चालक नै फरार भएपछि विभागले शिवशिखर सहकारीको जिम्मा प्रहरीको अनुसन्धान ब्युरोलाई लगाएको छ। लालीगुराँस, सुमेरु, कान्तिपुर, स्वर्णलक्ष्मी, विराटनगरको तुलसी र धरानको बराह समेत सरकारको निगरानीमा छन्। आएको उजुरीको आधारमा हामी चाहिँ मुख्य गरेर उजुरी आउने बित्तिकै संस्थाका सञ्चालकहरूलाई सम्पर्क गर्छौँ। जो सम्पर्कमै आउनु भएन तिनीहरूलाई हामी प्रहरी मार्फत पठाइहाल्छौँ। सिआइबीमा चाहिँ अथवा अरू प्रहरी कार्यालयमा अनुसन्धानको लागि पठाउँछौँ। जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूको चाहिँ सम्पत्ति दायित्व अरू चाहिँ विषयहरू हेर्छौँ, सुशासनको अवस्था हेर्छौँ। सुध्रिन सक्ने अवस्था छ भनेदेखि उहाँहरूलाई टाइम सेड्युल सहितको कार्ययोजना सहित सुधारको मौका दिन्छौँ। जो सुध्रिन सक्ने अवस्थामा देखिनुहुन्न उहाँहरूलाई चाहिँ समस्याग्रस्तको लागि सिफारिस गर्छौँ। विभागले एक प्रदेशभन्दा बढी कार्यक्षेत्र बनाएका सहकारीको मात्रै अनुगमन गर्छ। यस्ता सहकारी 125वटा छन्। यी बाहेकका सहकारीको पनि गुनासो आउन थालेपछि विभागले अनुगमन गर्न प्रदेश र स्थानीय तहमा पठाउने गरेको छ। 7वटा प्रदेश अन्तर्गत 6002वटा सहकारी नियमनको दायरामा छन् भने 23,000 सहकारी स्थानीय तहले नै नियमन गर्ने गरेका छन्। काठमाडौँ महानगरले मात्रै 1800वटालाई नियमन गर्नुपर्छ। 1800 सहकारी एकजना चाहिँ अफिसरले अथवा नलेज बेस कम भयो, डेस्कहरू भएन, प्रणाली हस्तान्तरण गर्ने, कर्मचारी हस्तान्तरण गर्ने, डकुमेन्ट हस्तान्तरण गर्ने, भवनहरू हस्तान्तरण गर्ने, कम्प्युटरहरू हस्तान्तरण गर्ने, सबै कुराहरू हामीले हस्तान्तरण गऱ्यौँ। तर हस्तान्तरण त गऱ्यौँ, तर भावना पनि क्षमता पनि हस्तान्तरण हुनुपर्ने। सो नियमनमा चल्ने भनेका सहकारीमा सुशासनको अभाव छ। उनीहरूले सहकारीको सिद्धान्त विपरीत बचतकर्ताको रकम घर जग्गा तथा सेयरमा लगानी गरेका छन्। कारोबार सुस्ताउँदा लगानी फँसेको र बचतकर्तालाई फिर्ता गर्न नसक्ने अवस्था आएको छ। हामीले माग गरेका छौँ 10 अरब जति अहिलेको लागि तत्कालै यो तरलताको समस्यालाई हल गर्नलाई पैसा उपलब्ध गराइदियो भने यो समस्याबाट अहिले तत्कालै हामीले एउटा एक प्रकारले हामी यसलाई उन्मुक्ति पाउँछौँ र भोलिका दिनमा फेरि नदोरिनुको लागि अगाडि बढ्नुपर्छ। देशभर 30,800 सहकारी छन्, जसमा 7 खर्ब बचत रकम रहेकोमा 4.5 खर्ब ऋण लगानी गरिएको छ। 73 लाख सदस्य रहे पनि केही सञ्चालकले मनोमानी रकम चलाएर बचतकर्ताको रकम नै डुब्ने स्थिति आएपछि जाँचबुझ गर्न सरकारले भर्खरै कार्यदल समेत गठन गरेको छ। तर कार्यदलले कहिलेदेखि काम थाल्छ अझै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ। देशभर 26वटा शाखा रहेको शिवशिखर बहुउद्देश्यीय सहकारीले बचत रकम नदिएको भन्दै प्रहरी कार्यालयमा उजुरीका लागि निक्षेपकर्ताको भिड लागेको छ। सहकारीले करिब 14 अर्ब रुपियाँ ठगेको पीडितको आरोपपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 4 जना सञ्चालकलाई पक्राउ गरिसकेको छ। चितवनको भरतपुर र टाँडी, बाँकेको नेपालगञ्ज कोवलपुर र बैजनाथ, कैलालीको धनगढी र अत्तरिया, डलरा, दाङको तुलसीपुर र भालुवाङ शिवशिखर बहुउद्देश्य सहकारीको शाखा तथा सेवा केन्द्र सञ्चालित छन्। यसैगरी मकवानपुरको हेटौडा, सुर्खेतको वीरेन्द्रनगर, बागलुङको श्रीनगर, कञ्चनपुरको महेन्द्रनगर र बेलौरी, रूपन्देहीको बुटवल, डोटीको दिपायलमा पनि कार्यालय छन्। निक्षेपकर्ताहरूलाई दोब्बर रकम दिने प्रलोभन पारेर एकै शाखाबाट करोडौँ रकम सङ्कलन गरिएको छ। निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसकेपछि देशभरिकै शाखा बन्द छन्। सहकारीको रकमलाई व्यक्तिगत कम्पनी खोलेर
हिनामिना गरेको भन्दै दिनहुँ उजुरी पर्न थालेका छन्। सम्पूर्ण आम जनताहरू यहाँ प्रशासनमा निवेदन दिन आइपुगेका छन् र यो चाँडोभन्दा चाँडो शिवशिखर सहकारीको मालिक वा सम्बन्धित निकायले चासो देखाएर यहाँका आम जनताका पैसाहरू फिर्ता गर्नुपर्ने छ। हमारा पैसा खाइदियो, अब हामीले के गर्ने, हम गरीब मान्छे हौँ, खुद गरीब, अब हम ढुङ्गा खावला बुलगर जोको यहाँ दसैँ मान हामीलाई त छोड दियो, ठग दियो, अब हम कसरी खाने, के बेहोराले खाने। सुदूरपश्चिम प्रदेशमा मात्रै शिवशिखर सहकारीका 16,000 बचतकर्ता छन्। उनीहरूले निक्षेप गरेको करिब 1.5 अर्ब रकम अहिले जोखिममा परेको छ। विभिन्न जिल्लामा सहकारले डिपार्टमेन्ट स्टोर र कृषि केन्द्र खोल्ने काम समेत गरेको थियो, जसको कारोबार 3.5 महिनादेखि बन्द छ। डलद्रा, दाङ, सुर्खेत र धनगढीमा 14 अरबभन्दा बढी रकम सङ्कलन गरेर अपचलन गरेको आरोप बचतकर्ताले लगाएका छन्। सहकारले शाखा विस्तार गरेका सबै जिल्लाका करिब 1 लाख बढी बचतकर्ताको रकम जोखिममा परेको छ। 36 भन्दा बढी शाखाबाट माट, एग्रो लगायतका व्यवसायमा लगानी गरेको सहकारले बचतकर्तालाई 5 वर्षमा दोब्बर रकम दिने प्रलोभनमा पारेको थियो। दिनभरि अटो चलाएर 1000-1200 रुपियाँ कमाउँछु, त्यसमा पनि धोधो गरिएका आख्या जम्मा पैसा राखेको पनि हामीले अहिलेसम्म पाएको छैन। धेरै दिन भइसक्यो, हामीलाई धेरै दुःख लाग्छ। माथिबाट चाहिँ हामीलाई चाहिँ आश्वासन के हो भने केही टाइममा पैसा म्यानेज हुन्छ, त्यति दिनसम्म चाहिँ अफिस खोलेर बस्नु भनेको छ, त्यही भएर मात्रै अफिस खोलिरहेको हुन्छ। मैले बेकरी उद्योग खोलेको छु, लगभग 1,35,40,000 हजारसम्म जम्मा छ त्यसमा। त्यो 1 साल पनि पुरा भइसकेको थियो, त्यो पैसा आएन, ब्याज सहित त्यही छ होइन। जेनतेन गरेर कमाएको पैसा सहकारीका सञ्चालकहरूले अपचलन गरेपछि 1.5 महिनादेखि सुदूरपश्चिममा स्थानीयहरू विरोधमा उत्रेका छन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशीको साथमा वरुण पनेरू, डडेलधुरा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सहकारी संस्थामा देखिएका व्यतिथि रोक्न के गर्नु पर्ला? जनताको आवाज। कहाँबाट कतिको बचत भएछ, के उठेछ, के कहाँ घाटा छ, त्यो पनि हेर्नै पर्यो। सरकारले सहकारीहरूलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नको लागि प्रोत्साहन गर्नुपर्दछ। ज्ञान भएको व्यक्ति आयो भने सहकारी त्यतिकै नै राम्रो हुन्छ। सरकारले अथवा राष्ट्र ब्याङ्कले कहाँ लगानी गरेछ, के गरेछ, त्यो हेरिदिए पर व्यतिथि रोकिन्छ। अनुमति बिना त के काम पनि हुँदैन, तर बिना अनुमति यस्ता सङ्घ संस्थाहरू कसरी चले? विधानभन्दा बाहिर गयो भने संस्था चाहिँ धरापमा जान्छ। जसरी हुन्छ असली गर्नु पर्यो। सहकारी सम्बन्धी ऐन कानुनहरूलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। उनीहरूलाई केही त सजाय दिनु पर्ला नि त। कति के छ, बचत छ, के छ, त्यसको कुनै रेकर्डै छैन। जसलाई जम्मा गर्ने व्यक्तिले चाहिँ त्यसले चाहिँ त्यसलाई ठोस निर्णय लिएर चाहिँ जम्मा गर्नुपर्छ, किनभने त्यो व्यक्तिले समात्न सक्नु पर्यो। जुन दर्ता भएका छैनन् विशेष ग्रामीण क्षेत्रका, तिनीहरूलाई चाहिँ बन्द गराउनुपर्छ, कारबाही गर्नुपर्छ। ठोस रूपमा कुनै पनि पहल नभएको कारणले अहिले सहकारी संस्थाहरूले चाहिँ धेरै नै व्यतिथि बेहोर्नु परेको छ। जनताहरूको पैसा फिर्ता दिलाउनु पर्यो। एउटै प्रकृतिका धेरै सहकारी नबनाउने, अनुगमनै गर्नुपर्छ, अनि बल्ल व्यतिथि रोकिन्छ। सञ्चालक समितिहरूले अनुगमन गर्ने पाउनुपर्ने चाहिँ आवश्यक पाउनुपर्छ। पीडितले चाहिँ हैन, यदि पाएन भने उहाँलाई चाहिँ कडा कारबाही हुनुपर्छ। अब जनमत। हाम्रो प्रश्न छ, स्वदेशी उद्योगलाई संरक्षण गर्न सरकारले के गर्नु पर्ला? ए. स्वदेशी उत्पादनको उपभोग, बी. कच्चा पदार्थमा सहुलियत, र सी. उद्योग मैत्री नीति। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बझाङको सुरमा गाउँपालिकाको यार्चा सङ्कलन क्षेत्र धानछेरी हिमालयमा हिम पहिरोमा परेका एकजनाको शव फेला परेको छ। हिम पहिरोमा पुरिएको अवस्थामा सुरमा गाउँपालिका 3 काटै गाउँकी 40 वर्षीय रामकोइला बोहराको शव फेला परेको हो। यस्तै हिम पहिरोमा परेका उनका श्रीमान 40 वर्षीय बाबजी बोहरा र जय पृथ्वी नगरपालिका वडा नम्बर 11 मयानाका 14 वर्षीय आकाश धामी घाइते भएको प्रहरीले जनाएको छ। हिम पहिरोमा मयाना गाउँकै 18 वर्षीय रमिता धामी र 14 वर्षीय जामती धामी बेपत्ता भएको प्रहरी कार्यालय बझाङका प्रमुख डीएसपी जागेश्वर भण्डारीले बताए। हिजो दिउँसो 11 बजेतिर आएको हिम पहिरोमा उनीहरू पुरिएका थिए। पहिरोमा परेकाहरूको उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली त्यसतर्फ पठाई घटनास्थल पुग्न भने अझै सकिरहेको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रिसका प्रधानमन्त्री किरियाकोस मित्सोताकिसले आम चुनावमा विजय हासिल गरेका छन्, तर उनको दलले बहुमत भने ल्याएन।
प्रधानमन्त्रीको पार्टी न्यू डेमोक्रेसीले यो जितलाई राजनैतिक भूकम्पको संज्ञा दिएका छन्। मुख्य प्रतिस्पर्धी दल सिरिजा पार्टीका नेता अलेक्सिस सिप्रासले बधाई दिएका छन्। सिरिजा पार्टीले 20% खराब नतिजा हासिल गरेको छ। मित्सोताकिसको दलले 300 संसदीय सिटमा 146 सिट हासिल गरेको छ। यो संख्या बहुमतका लागि चाहिने 151 मा 5 सिट कम हो। निवर्तमान प्रधानमन्त्रीले अर्को दलसँग सरकार नगर्ने बताएका छन्। त्यो अवस्थामा दोस्रो चुनाव जुन महिनाको अन्त्यमा गर्ने र बहुमत हासिल गर्ने उनको योजना छ। हामीसँग समाचार बाँकी नै छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। घरेलु टोली नेपालले किर्गिस्तानसँग खेल्दै काभा महिला च्यालेन्ज कपको सुरुवात गर्दैछ। यो खेल नेपाली समयअनुसार दिउँसो 4:30 बजे राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु हुनेछ। नेपाली टिमकी कप्तान अरुणा शाहीले नेपालको तयारी राम्रो भएको बताएकी छिन्। नेपालको लक्ष्य ह्याट्रिक गर्ने रहेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बिहान श्रीलङ्का र उज्बेकिस्तानले प्रतियोगिताको पहिलो खेल खेल्नेछन्। यो खेल बिहान 9:30 बजे पछि सुरु हुनेछ। 12 बजे बङ्गलादेश र भारत बीच खेल हुनेछ। दिउँसो 2:30 बजे प्रतियोगिताको भव्य उद्घाटनको तयारी गरिएको छ। उद्घाटन समारोहपछि नेपालले अपराह्न 4:30 बजे किर्गिस्तानसँग खेल्नेछ। अन्तिम खेलमा राति 7 बजे मालदिप्स र काजाखस्तान बीच प्रतिस्पर्धा हुनेछ। लिग कम नकआउटको आधारमा सहभागी 8 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल, बङ्गलादेश, भारत र किर्गिस्तानसम्म पोल ए मा रहेका छन्। उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र काजाखस्तान पोल बी मा रहेका छन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।